आज चाहिँ म हिँडेर कालिम्पोङ जाँदैछु अनि खासमा चाहिँ मेरो यो प्लान चाहिँ पहिल्यैदेखिको थियो अनि मलाई चाहिँ एक्लै हिँडेर दार्जिलिङ टु कालिम्पोङ जाने इच्छा थियो तर लक्कीली मैले एकजना साथी भेटेको छु उत्तराखण्डको किरत हाई फाइनली हामी चाहिँ जोरबङ्गलो आइपुगेको छ एज यु क्यान सी आई विथ मी माई फ्रेन्ड किरत भर्खर स्टार्ट भएको अन्त अब जोरबङ्गलो आइपुगेको छ फर्दर अपडेट्स अहिले दिन्छु है हामी चाहिँ 3 माइल आइपुग्यो होइन भर्खर अन्त बिस्किट खाँदैछु छिटो आइपुग्यो अहिले कति 7 बज्दैछ सोचेको भन्दा मजा आयो अहिले चाहिँ यहाँ दोकानमा बसेर चाय बनिँदैछ हाम्रो लागि अहिले चाहिँ हामी चाय पिउँदैछ हो किरत कैसा लग रहा है काफी अच्छा रास्ता काफी अच्छा है हामी चाहिँ भर्खर 3 माइलबाट चिया खाएर निक्लेर चाहिँ वी आर हेडिङ टुवर्ड्स 6th माइल एकदम मजा आउँदैछ हो यता चाहिँ मेरो साथी भोलि कसले देखे तर तर यो पल तिम्रै हो नि बाँच्छु जल्ला यो सुन्दर सृष्टि सबै तिम्रै हो नि हामी चाहिँ 6th माइल आइपुग्यो हो अन्त बिहान 5 बजीतिर हिँडेको मैले चाहिँ अब 5 बजीदेखिकै ब्लग सुरु गरौँ भनेको थिएँ तर 5 बजी निकै अँधेरो भएको कारणले गर्दा चाहिँ मैले गर्नु पाइनँ हो सो 3 माइलमा एकछिन होल्ड गऱ्यो टीको लागि अन्त फाइनली अब चाहिँ 6th माइलमा छ हामी अब 6th माइलमा चाहिँ हल्का ब्रेकफास्ट गरेर त्यसपछि विल हेड टुवर्ड्स लामाहट्टा लामाहट्टामा चाहिँ एकछिन इन्जोय गर्ने त्यही हो अहिले चाहिँ हामी एकछिनको लागि 6 माइलमा होल्ड गरिरहेको छ ब्रेकफास्टको लागि हो यो चाहिँ 6 माइल बजार हो अहिले चाहिँ 6 माइलबाट निक्लेर चाहिँ अब चाहिँ लामाहट्टा साइड जाँदैछौँ हामी वेदर एकदमै दामी छ हो अन्त कहिलेकाहीँ लाइफमा हुन्छ नि आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर कुछ स्पेसल गर्नुपर्छ एकदमै एकदमै भन्दा पनि एकदमै दामी एक्सपिरियन्स थाक्यो अलिअलि त्योभन्दा ज्यादा चाहिँ खुसी छु यो रोड चाहिँ लामाहट्टा जाने बाटो चाहिँ एकदम ओह्रालो भएर चाहिँ क्या फ्लो हुँदैछ फ्लो रहेन नि हामी लामाहट्टा पुग्न आँट्यो लामाहट्टा पुगेर चाहिँ अब एकछिन लामाहट्टामा होल्ड गर्ने
यो बाटो चाहिँ एकदम ओह्रालो रहेछ क्या, अन्त पुरा उयो भइरहेको छ, फ्लो भएको छ क्या। अन्त यहाँ चाहिँ टिस्टा चाहिँ 18 किलोमिटर मात्रै छ हो। दिस इज लाइफ।